16 वर्षअघि रौतहटमा मधेसी जनाधिकार फोरम र माओवादी कार्यकर्ता बीचको झडपमा 27 जनाको क्रूरतापूर्वक ज्यान लिएको थियो। लज्जास्पद पक्षीय यो विभत्स हत्याकाण्डमाथि राज्यले जाहेरी लिने बाहेक कुनै काम अघि बढाएको छैन। रौतहट नरसहारको सिंहदरबार कनेक्सन के छ त? आजको यस पोडकास्टमा हामी कुराकानी गर्नेछौँ। केही दिन अगाडि रौतहटको गौर घटनामा मारिएकाहरूका परिवार र आफन्तहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्ने कार्यक्रम बनाए। घटनामा ज्यान गुमाएकी एक किशोरीकी आमा डाकु छाडेर रोइन्। उनले गृहमन्त्री श्रेष्ठलाई सुनाइन्, उसलाई भालाले घोची घोची मारे, मेरो छातीमा अहिलेसम्म त्यसले घोचिरहेको छ, उसले कहिले न्याय पाउँछ त? 16 वर्षअघिको गौर हत्याकाण्डमा मारिएका पीडितका आफन्तले केही दिनअघि काठमाडौँ आएर गृहमन्त्रीसँग या प्रधानमन्त्रीसँग भेटघाट गरे, घटनाको छानबिनको माग गरे। हामीले त्यति बेला बुझाएको किटानी जाहेरीमाथि अनुसन्धान गरी पीडितको परिवारलाई न्याय दिनुहोस् भनेका हौँ। गौर घटनामा घाइते भएका त्रिभुवन शाह भन्छन्, यति लामो समयसम्म घटनाको अनुसन्धान नगर्दा संलग्नहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, हामीलाई झनै त्रास भयो। पीडितहरूले घटनाको छानबिनको आदेश हुनुपर्ने माग राखेर आइतबार यानि कि 21 जेठ मात्रै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। त्यो निवेदनले पालो पाएको छैन। पीडितहरूलाई कानुनी सहयोग गरेका अधिवक्ता डाक्टर जय मङ्गल प्रसाद भन्छन्, सबै निकायहरूमा हार गुहार गर्दा समेत न्यायको ढोका बन्द भएपछि पीडितहरू सर्वोच्च अदालत आउनु परेको हो। आखिर यो गौर नरसहारको घटना वास्तवमा के थियो? धेरैलाई थाहा नहुन सक्छ, थोरै त्यसमा पनि कुरा गरौँ। 7 चैत्र 2063 रौतहटको गौरस्थित राइस मिलको चौरमा भएको आक्रमणमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेसी जनाधिकार फोरम र माओवादीको मधेसी मुक्ति मोर्चाले त्यही समयमा छुट्टा छुट्टी कार्यक्रम आयोजना गरेका थिए। दुवै पक्षले एकै दिन कार्यक्रम राखेपछि जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई एकै दिन कार्यक्रम नगर्न बरु एक दिन अघि पछि गर्न अनुरोध गरेको थियो, तर कसैले टेरेनन्। कार्यक्रमका दुवै तर्फका कार्यकर्ता आउने क्रम बढ्दै गयो। त्यति बेला मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदन अनुसार फोरमको कार्यक्रममा सहभागी भएका मध्ये केही कार्यकर्ताले माओवादीले बनाएको मञ्च तोडफोड गर्न र भत्काइदिन थाले। घटना थाहा पाएपछि नगर परिक्रमा गरी कार्यक्रम स्थलमा आउँदै गरेका मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरूमध्येबाट कसैले नगरपालिका कार्यालय नजिकैबाट हवाई फायर गरेपछि फोरमका केही कार्यकर्ता भागेका थिए। मञ्च तोडफोड सुरु भएको हवाई फायर र भागदौडपछि भिडन्तमा परिणत भयो। भागदौड मचिएको बेला फोरमका तर्फबाट पनि गोली चलेको थियो। प्रतिवेदनअनुसार फोरम तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई भएको क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिन्छ। प्रतिकारमा पूर्व तयारीका साथ आएका फोरमका कार्यकर्ताहरूले माओवादी कार्यकर्तालाई नियन्त्रणमा लिएर हत्या गरेको उल्लेख छ। त्यो घटनामा 27 जना मानिस मारिएका थिए, तर पीडितहरूले 28 जनाको ज्यान गएको दावी गर्छन्। घटनास्थलमा 6 जनाको शव भेटिएको थियो भने त्यसभन्दा 6 देखि 7 किलोमिटर टाढा 12 जनाको शव एकै ठाउँमा भेटिएको थियो। अन्य लास घटनास्थल वरपर थिए। स्थानीय बासिन्दाहरू र प्रहरीलाई उद्धत गर्दै आयोगले तयार पारेको प्रतिवेदन अनुसार सबै व्यक्तिलाई लखेटेर नियन्त्रणमा लिई पाशविक तरिकाले हत्या गरिएको थियो। मारिएका कतिपय व्यक्तिहरूको संवेदनशील अङ्गमा प्रहार गरिएको थियो। प्रायजसो शवको टाउकोमा भाटा प्रहारका कारण गहिरो घाउ, रगत बगेको लगायत कारणले मृत्यु भएको पोस्टमार्टम रिपोर्टले उल्लेख गरेको छ। संवेदनशील अङ्गहरूमाथि आक्रमण भएको, हत्या भएको तौर तरिका एउटै देखिएको, अपरिचित व्यक्तिहरूलाई लखेटी लखेटी घरेलु हतियारले मारेको भेटिएको थियो। कतिपयलाई जलाइएको र मारिसकेपछि समेत बुद्धिलाई
मन्दिर वरपर सब घुमाई मूर्तिमा रगत चढाएको भेटिएको थियो। मानवाधिकार आयोगको प्रतिवेदन अनुसार घटना पूर्व नियोजित मनसायुक्त र क्रूर तरिकाबाट घटाइएको थियो। घटनाको भोलिपल्ट माओवादी अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गरेर दरबारिया प्रतिगामी तत्त्वहरू भारतीय अति हिन्दुवादी विस्तारवादी र शान्ति विरोधी विदेशी प्रतिगामी शक्तिहरूको साँठगाँठ पूर्ण षड्यन्त्रबाट घटना भएको आरोप लगाए अनि सदरमुकामभित्र नै घन्टो समयसम्म आक्रमण भइरहँदा पनि सरकारी सुरक्षा निकाय मुख दर्शक र रमिते बनेर गैर जिम्मेवार चरित्र प्रदर्शन गरिरहनुले झन गम्भीर बनाएको भनी प्रतिक्रिया समेत दिए। घटना लगतै मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव केही समय भूमिगत भएका थिए। पीडितहरूका अनुसार घटनापछि मृतकको शव काठमाडौँ ल्याइयो। पीडितहरूले गौरस्थित जिल्ला प्रहरी कार्यालयमा घटनामा संलग्नहरूको नामै किटेर जाहिरी दिए तर न प्रहरीले अनुसन्धान अघि बढायो न दोषीमाथि कारवाही भयो। मानवाधिकार आयोगले स्थलगत अध्ययनपछि घटना मधेसी जनअधिकार फोरमका कार्यकर्ता दोषी देखिएको ठहर गरेको थियो। फोरम कार्यकर्ताबाट मानिसको बाँच्न पाउने अधिकारको हनन भएको छ। गौर घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो प्रतिवेदनको निचोडमा भनेको छ, आफ्नो नियन्त्रणमा वा कब्जामा लिइसकेका व्यक्तिहरूलाई कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन तथा प्रचलित संविधान बमोजिम ज्यान मार्ने काम अपराध ठहरिने हुँदा फोरम कार्यकर्ताहरूले माओवादी कार्यकर्ताको ज्यान मारेको देखिएकाले सो कार्य अपराध ठहर्ने देखिन्छ। त्यति बेलामा विभिन्न अध्ययन अनुसार माओवादीको मधेसी मुक्ति मोर्चा र मधेसी जनअधिकार फोरमका कार्यकर्ताहरू बीच केही समयदेखि तिक्तता बढ्दै गएको थियो। 17 माघमा रौतहटको गौरमा माओवादी कार्यकर्ताले फोरमका नेता तथा कार्यकर्तामाथि कुटपिट र लाठी प्रहार गरेका थिए। मधेसी जनअधिकार फोरमले करिब 1.5-2 सातादेखि नै कार्यक्रम स्थल तय गरी प्रचार प्रसार तय गरेकोमा माओवादीको मधेसी मुक्ति मोर्चाले 2 दिन अघि मात्रै राइस मिल चौरलाई कार्यक्रम स्थल छनौट गरेको थियो। एउटै स्थान र समयमा कार्यक्रम नगर्न आग्रह गर्दै स्थानीय वाणिज्य सङ्घले बैठक आयोजना गरेको थियो। त्यसमा माओवादी नेताहरू उपस्थित भएनन्। दुवै पक्षलाई राखेर कार्यक्रम स्थल नजुधाउन प्रशासनले गरेको मौखिक आग्रह पनि कसैले टेरेनन्। स्थिति थप बिग्रिँदै गएपछि जिल्ला सुरक्षा समितिले स्थिति प्रतिकूल रहेको भनी अघिल्लो दिन मात्रै निर्णय गरेर थप सुरक्षाकर्मी पठाउन माथिल्लो तहमा आग्रह गरेको थियो, जसको सुनवाई भएन। मानव अधिकार आयोगले सुरुदेखि नै बढ्दै गएको प्रतिकूल पूर्ण अवस्थाको समयमा नै सम्बोधन हुन नसक्दा दुई पक्ष बीचको राजनैतिक टकराव हिंसामा परिणत भएको निष्कर्ष निकालेको छ। घटनापछि माओवादीले समेत आफ्ना नेता चन्द्रप्रकाश खनाल बलदेवको नेतृत्वमा घटनाबारे अध्ययन गर्न समिति बनाएको थियो। समितिमा चिनक कुर्मी शिवप्रसाद मण्डल एकराज भण्डारी थिए। समितिमा रहेका वरिष्ठ अधिवक्ता भण्डारीका अनुसार माओवादी र उपेन्द्र यादव बीचको राजनीतिक टसल बढ्दै गएको बेला त्यो घटना घटेको थियो। घटनाको सङ्केत पाएर एमाले नेता महासचिव माधव कुमार नेपालले प्रचण्डलाई अवगत गराएको उनी स्मरण गर्छन्। तर त्यो स्तरमा घटना होला भन्ने कसैले सोचेनन्। माओवादीले गठन गरेको समितिले पनि सीमा वारपारबाट आपराधिक समूहको संलग्नतामा घटना घटेको निष्कर्ष निकालेको छ। तर हालसम्म पनि उसले अनुसन्धान अघि बढाउन पहल गरेको छैन। मानवाधिकार आयोगको प्रतिवेदनले मोर्चा र फोरमका कार्यकर्ता बीचको भिडन्तमा यति विघ्न क्षति हुनुमा फोरम कार्यकर्ताको व्यवहार जिम्मेवार ठहराइएको थियो। प्रतिवेदनमा भनिएको थियो, यसबाहेक घटनाभरि हस्तक्षेप नगर्ने प्रहरी र दिनभर सम्पर्कमा नभएका प्रमुख जिल्ला अधिकारीको व्यवहार पनि उत्तिकै जिम्मेवार देखिन्छ। आयोगले उनीहरूमाथि आफ्नो दायित्व निर्वाह नगरेको भन्दै प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्ने सिफारिस गरेको थियो। आयोगले फोरम अध्यक्ष उपेन्द्र यादव र माओवादीका नेता प्रभु शाह एवं जनसरकार प्रमुख बिन्देश्वर यादवलाई घटनाबारे अनुमान थिएन भन्न नसकिने भन्दै दुवैले घटना रोक्न पहल गर्न नसकेको निष्कर्ष निकालेको छ। गौर घटना हुँदा माओवादी भर्खरै शान्ति प्रक्रियामा आएको थियो भने जनआन्दोलनका बलमा शाही सरकार भङ्ग भएर गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको थियो।
त्यसपछि 12 सरकार बने। अहिलेको समेत गणना गर्ने हो भने माओवादीकै नेतृत्वमा 4 सरकार बने, तर घटनामाथि छानबिन भएन। घटनाका घाइते शाहका अनुसार मृतकलाई शहीद घोषणा गर्ने र 10,00,000 क्षतिपूर्ति बाहेक अरू केही काम भएन। त्यति बेला स्थलगत अध्ययन गरेका टोलीहरूले यो घटनामा सम्बन्धित राजनीतिज्ञहरू समेत उत्तिकै जिम्मेवार रहेको औल्याएको छ। आयोगले तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतले नेता तथा कार्यकर्ताहरूलाई संयमित बनाउने तथा घटनामा दोषी देखिएमा कार्यकर्ताहरूलाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनलाई सहयोग गरेको देखिएन भनेको छ। घटनाको पूर्व तयारी बारे सुरक्षा निकायले संकेत पाइसकेका थिए। जिल्ला सुरक्षा समितिले त थप बल समेत मागेको थियो। नेपाल प्रहरी र सशस्त्रले थप बल पठाउने कुनै काम गरेनन् भने सुरक्षा निकायहरू बीच एक आपसमा समन्वय पनि हुन सकेन। यो घटनाका पीडितहरूले दोषीमाथि कारवाहीको माग गरेको यो पहिलो पटक होइन। हरेक जसो सरकारसँग पीडितहरूले छानबिनको माग गर्दै आएका छन्। 2067 बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पीडित काठमाडौँ आएर धरना नै बसेका थिए। भद्रकालीमा 1-7 धरना बसेपछि भट्टराईले प्रधानमन्त्रीको हैसियतमा घटनाको छानबिन र दोषीमाथि कारवाही हुने आश्वासन दिए, तर त्यो आश्वासनमै सीमित रह्यो, अगाडि बढेन। गौर घटनामा फोरमको संलग्नता अस्वीकार गर्ने एक नेता प्रधानमन्त्री प्रचण्डले अहिले पनि यो घटनामाथि छानबिन अगाडि नबढाउने तर्क गर्छन्। यो मुद्दा प्रक्रियामा जानु, प्रचण्डले अगाडि बढाउँछु भन्नु राजनीतिक स्टन्ट मात्रै हो, ती नेता भन्छन्। आजको यो पोडकास्टलाई तयार पार्दा अनलाइन खबरको स्तम्भलाई विशेष धन्यवाद गर्नै पर्ने हुन्छ।